BNP Media for unlimited entertainment and news. They are live, you see, second the third category ko mixer, and this is the kind of life just to have the life hani janu parcha bhanne mero thulo bishwas basne kram ma basnuhos je chahinchha tapailai basnu lai tyo garnuhos tara tyo garne kram ma you also give something to other people. Yesta khalka mancheharu hun who truly believe in getting something, but when they get something they want to give something back. अनि यस्ता खालका मान्छेहरू when they actually give something, उनीहरूलाई के कुरा चाहिन्छ भन्ने छैन है. They are willing to give, they are willing to get as well. तर पाइयो कि दिनै पर्छ, दियो भने पाउनै पर्छ भन्ने छैन. These are the people who are the incredible people in my opinion, my dear friends. And you know what? तपाईँलाई यो थाहा भएको कुरा होला, यदि हामीहरूको मस्तिष्कको अध्ययन गरियो भने हामीले के पाउन सक्छौँ भन्दाखेरि हरेक दिन हामीहरूको दिमागमा 60,000-80,000 थट्सहरू आउँछन्. हेभ यु हर्ड अबाउट दिस थिङ? 60,000-80,000 थट्सहरू घुम्छन्. अब इन्ट्रेस्टिङ थिङ इज जति पनि त्यो थटहरू दिमागमा घुमिरहेका हुन्छ 60,000-80,000 थट्स, त्योमध्ये 80% अफ द थट्स आर युजली द नेगेटिभ थट्स. वाट इज नेगेटिभ थट्स? वाट आर नेगेटिभ थट्स? नेगेटिभ थट्स भनेको यस्तो खालको स्टेट अफ माइन्ड जुन अवस्थामा तपाईँ राम्रो कुरामा पनि नराम्रो बक्सी लेख्नुहुन्छ जबरजस्ती. तपाईँ राम्रो ड्रेस लगाएर जानुहोस्, यस्तो कपाल बनाएर जानुहोस्, के भयो कपाल यस्तो भयो जङ्गल गयो गयो भनेर तपाईँ बिहेको पार्टीमा पुरा राम्रो ड्रेस लगाएर जानुहोस्, यु नो युर लुकिङ भेरी वेल. तपाईँ आगा जानु भयो नि हे यो भन्यो यो भने हे त तेरो जुत्ताको दोपो भएको. द नेगेटिभ थिङ्किङ प्रोसेस अफ लाइफ. एन्ड यु नो वाट, देयर इज वान एक्सपेरिमेन्ट. एउटा लेफ्टतिर एउटा राइटतिर दुइटा फुल राखियो, अनि त्यो दुइटा फुल राखिसकेपछि हरेक दिन एकजना व्यक्ति गएर के गरे कि एउटा फुलको अगाडि गएर नेगेटिभ थट्सहरू दिए, गाली गरे, मुख छाडे, भल्गर वर्ड्सहरू युज गरे, सबै तरिकाले गाली गरे, र राइट ह्यान्ड साइडमा जुन अर्को फुल छ त्यो फुलको अगाडि गएर उहाँहरूले के गरे, पुरा पोजिटिभ थिङ्किङ दिए. पोजिटिभ थिङ्किङ यानि अलिकति ह्याप्पिनेसको थट, पोजिटिभ थिङ्किङ यानि अलिकति गुड इन्टेन्सन भएको थट, पोजिटिभ थिङ्किङ यानि अलिकति अप्टिमिजम क्यारी भएको थट्सहरू, त्यस्तो पोजिटिभ थट्सहरू दिए. तेरो राम्रो होस्, यो होस्, तपाईँ यस्तो, तपाईँ उस्तो भन्ने खालको थटहरू दिए. अर्को प्लान्टलाई गएर पुरा नेगेटिभ थट्सहरू दिए. माई डियर फ्रेन्ड, द इन्ट्रेस्टिङ पोइन्ट इज इट्स एन एक्सपेरिमेन्ट, साइन्टिफिक एक्सपेरिमेन्ट. रिजल्ट के आयो भन्दा केही महिनापछि माई डियर फ्रेन्ड्स, अर्को फुल जसलाई गाली गरियो त्यो फुल त मऱ्यो या. अनि त्यो फुल जुन फुलको अगाडि गएर राम्रो राम्रो कुरा भन्यो त्यो फुल त एकदमै साइनिङ छ. माटो त्यही, फुल त्यही, पानी त्यही. But look at the power of negative thinking. It is powerful, my dear. Tamala yaad chha hola koi tamai ka teacher haru jale tamai lai naramro shabda bhaneka thiyo tamai lai also yaad aauchha thiyo isn't it. Ani koi yesta khalka teacher jale ramro kura bhannu bhayo tamai ko tamai fail huda kheri pani kehi ramro kura bhandinu bhayo ki haina yaar tyo ek jana teacher chha thiyo hai. He was the one, you see. This is negative thinking and positive thinking. But my dear friends, यदि मैले यो दुईवटा क्याटेगोरीमा मात्रै कुरा गरेँ भने द सेमिनार विल नट बी स्पेसल. अब अहिले आएर वी हेभ गेज, वी हेभ लेस्बियन्स, वी हेभ ट्रान्सजेन्डर्स, वी हेभ इन्टरसेक्स. ती खालका व्यक्तिहरूलाई हामी डिस्काउन्ट दिइरहेछौँ छक्का भनेर. फर मी दे आर गेज, दे आर लेस्बियन्स, दे आर ट्रान्सजेन्डर्स, दे आर इन्टरसेक्स, एलजीबीटीआई, बाइसेक्सुअल. त्यो नेचुरली आएको उहाँहरूमा कुनै कुरा छ भने त्यसमा हामीले भिन्न हान्नुपर्ने आवश्यक छ. That is simply lack of your knowledge, lack of your wisdom. As a pragya pratishthanma seminar, so what is pragya? Pragya is wisdom. Tyo wisdom hamisanga pahilo kura hunu paryo. Yadi tyo hamisanga wisdom chaina bhane at least jo manche aafma tyo traits ho, the person should be proud enough to tell that this is who I really am, because those are not even weakness, you see, my dear friends. Those are only weakness in our perception. Second is to have the weakness, jo weakness matter, you got to work out. You got to work out on those kind of weakness. And this is what I say, if there is one weakness jun ma ekta tapailai sachike aaflai change gauncha ya testo khalko weakness which you hate about yourself, you got to show middle finger to that particular weakness. If you say I'm lazy, mothina altitude bhanera tapailai lagcha bhane aina agar janene aaflai middle finger dekhaune dhang lagaera yesto tarikale aaflai tama lazy ko alchi. This is what I call the chapter of criticizing yourself. एउटा बेस्ट मान्छे त्यो जो आफूलाई अति नै मजाले माया गर्न सक्छ, प्लस आफूलाई उसले चाहिने भन्दा बढी क्रिटिसाइज पनि गर्न सक्छ, दुवै कुराको ब्यालेन्स राख्न सक्छ. भन्नुको अर्थ आफूलाई क्रिटिसाइज गर्ने यसरी कि आफ्नो कुनै बिहेभियर राम्रो छैन भने डु नट हेस्टेट टु सो मिडल फिङ्गर टु युर पार्टिकुलर बिहेभियर. कम अन, साउन्ड अफ गुडनेस, कम अन एभ्रीवन. तपाईँको यस्तो खालको कुनै बानी छ जुन बानी यु हेट अबाउट युर सेल्फ, सो मिडल फिङ्गर टु युर सेल्फ. कुनै पासको
कुरा छ जुन कुरा तपाईँ रिग्रेट गर्नुहुन्छ, यो नगरेर हुन्थ्यो भने छ भने नगरेर गए हुन्थ्यो मात्रै भनेर टेक सम एक्सन एन्ड एक्सन कम्पिटिसन आउट आफूलाई गाली गरेर बाई सो मिडल फिङ्गर टु योरसेल्फ अरूलाई देखाउने होइन आजबाट सो मिडल फिङ्गर टु योरसेल्फ भन्नुको त आफैलाई गोपाल तरकारी गाली गरे त खिचियो त यदि पनि गाली गरेर सब टाइम आई लिटरली बिलिभ इन स्ल्यापिङ माइ सेल्फ तर जे भए पनि आई चाहिँ लभ So we really need to start to love ourselves. Can you get your hands up in the air, everyone? Come on. Get your hands up in the air. Everyone, love yourself. Mwah, yeah. Oh, after that. Good, yeah. Come on. Dennis, you're good, yeah. Oh, yeah, man, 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 man. Trust me, it works. Dude, it works. Of course, I'm going to have one of my weakest songs. Soft tips, I have the last book of it. I have one of my weakest songs. So, if now the kind of self-worth that you can give to yourself, I'm a vegetarian, yes, I love bokas, dude, I literally love bokas. That is the kind of self-worth that you can give to yourself, yes or no? Yes. Come on, yes or no? Yes. Yes or no? Yes. Yes or no? Yes. My name is Sonogato, by the way. What's your name? Sunita, Sunita, Sunita. What is Sunita, Sunita, Sunita? ओइ सुनिरा हुन्छ सुनिरा केटीको नाम मात्रै सुन्दौ मैले केटाको त सुनि सुन्दौ सुनिरा हुन्छ ओके द्याट्स टोटली फाइन माइ नेम इज सोनम भट्ट बाइ द वे व्हाट्स योर्स पल्लवी आई हर्ड द नेम पल्लवी इज द नेम पल्लवी पल्लवी सम्राट आई हर्ड द नेम सम्राट एनीवन सम्राट आउट हियर सम्राट सम्राट कोन छ हाम्रो न ओके डोन्ट दैट्स फाइन माइ नेम इज सोनम व्हाट्स योर्स पहिलो प्रोसेसमा वाट वी आर गोइङ टु डु इज वी आर गोइङ टु गेट आवर लेफ्ट ह्यान्ड एन्ड देन क्याच आवर राइट इयर्स त्यसपछि वी आर गोइङ टु गेट आवर राइट ह्यान्ड्स लाइक देम एन्ड देन वी आर गोइङ टु क्याच आवर लेफ्ट इयर्स त्यसपछि वी आर गोइङ टु गो फर बस उट बस उट बस उट यो प्रोसेसको नाम हो उठ बस एक्सरसाइज के सिकाला ड्याङ्ग्रेले कति गर्नु स्कुलको मुभमेन्ट याद आएर एकचोटि हेराएर मैले लास्ट धेरै भिडियोज गरेको थिएँ यहाँ तर थाहा छ इन्ट्रेस्टिङ कुरा के थियो साइडले धनबडी गरेको थिएँ माथि उठ्छ यस हामीहरू मुठी बटार्दैनौँ हामीहरूको हात खुला हुन्छ अनि त्यसपछि हामी पावरफुल सास लिन्छौँ त्यसपछि वी डु ब्रिथ आउट हातलाई तल फालेर झ्याक भयो या वान टु वान टु वान टु एट नाइन टेन फास्टर इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन 18, 19, 20, 21, 22, 23, 24, 25, come on now! Just feel the moment. Breathe in. Hold. 2, 3, 4, 5. Breathe out. Hold. 2, 3, 4, 5. Breathe in. Silence. Mutlai silence. Hold. 2, 3, 4, 5. Breathe out. Full energy. Hold. 2, 3, 4, 5.
breathe out, hold, 2, 3, 4, 5. Choosing your career for others. आफ्नो लागि होइन, कसको लागि? अरूको लागि. भन्नुको अर्थ, मेरो आमा बुवाले मेरो परिवारले मलाई यही ठाउँ जागिर खा भनेछ, त्यही भएर म यही ठाउँ गएर जागिर खान्छु. उहाँले मलाई यही सब्जेक्ट पढ्नुहोस् भनेर भन्नु भएको छ, त्यही भएर म यही सब्जेक्ट नै गएर पढ्छु. फर अदर्स, यो व्यक्तिको लागि, त्यो व्यक्तिको लागि, मेरो फ्यामिलीको प्रेस्टिजको लागि. एन्ड आई एम लाइक माई डियर फ्रेन्ड्स, यदि त्यो तपाईँको मेजर रिजन अफ चुजिङ अ करियर हो भने माई मेजर क्वेसन टु यु इज कि तपाईँ कोहीसँग लभमा पर्नु भएको थियो अरूले भनेको कारणले गर्दा, होइन यहीसँग लभमा पर है भनेर, यहीसँग लभमा पर, अरूसँग लभमा पर्नै पर्दैन भनेको कारणले गर्दा यहीसँग लभमा पर्छु भनेर तपाईँ लभमा परे हो र कहिले? Has that ever happened in your life? The next simple example is, जो व्यक्ति अरूको लागि कुनै करियर चुज गर्छ, त्यो व्यक्ति भने कस्तो भन्दाखेरि, तपाईँको गार्जेन्सले या कसैले आएर तपाईँले के भन्थ्यो भन्दाखेरि, म आजबाट जीवनमा कुनै पनि खाना खान पाउँदैनस्, तैँले यही खाना खानुपर्छ, त मेनु पनि हेर्न पाउँदैनस्, तैँले यही खाना लाइफ लङ खानुपर्छ, किनकि यो खाना खाइस् भने हामीहरूको प्रेस्टिज बढ्छ, किनकि यो खाना खाइस् भने तेरो पनि जिन्दगी सेक्योर हुन्छ, यो खाना तैँले खाइस् भने तैँले राम्रो केटा पाउँछस्, तैँले राम्रो केटी पाउँछस्, तैँले अरू खाना खाने, तैँले यही खाना खाने हो भनेर तपाईँलाई भनियो, अनि तपाईँले भन्नुभयो तपाईँको लागि हो भने ठिक छ, आई टेक दिस कमिटमेन्ट कि म यही नै खाना जिन्दगीभरि खान्छु. अनि त्यो खाना यस्तो कि तपाईँले खाना सुरु गर्नुभयो, एक हप्तामा तपाईँलाई बान्ता हुन थाल्यो, लगातार रूपमा तपाईँले बान्ता हुन थाल्नुभयो, तर तपाईँले छोड्नु भएन, जिन्दगीभरि तपाईँले खानुभयो कि त्यही खाना. क्यान यु इमेजिन दिस थिङ? क्यान यु डु दिस थिङ इन युर लाइफ? कसैले खानाको लागि तपाईँको गार्जेनले टिचरले कसैले प्रेसर दियो भने, क्यान यु चुज दिस थिङ? इफ यस, इफ होइन, कसैले खानाको लागि प्रेसर गर्यो, मेरो फ्यामिलीले प्रेस्टिज लाएन, म त्यही गर्छु. इफ यु से यस, इट इज फाइन, अरूको लागि करियर चुज गर्नुहोस्, बट इफ यु से नो, म अरूको लागि लभमा पर्न सक्दैन, नो, म अरूको लागि अरूले भने जस्तो खाना खान सक्दिनँ, म मेन्यू हेर्छु. या आई स्टार्ट सेइङ माइ सेल्फ, सो यु नो व्हाट, डू यु आर डैम कन्फ्यूज्ड मैन, यु आर सो लो. And then I started reflecting my life. Ki garchhas tu, kasto garchhas tu, kasto bhairako huncha, haina? So this song reflects the kind of person I used to be, or the kind of things that used to go in my head when I was damn confused, or kind of behavior of my life pahila. And this song also belongs to every people who want to do amazing things in their life, tara tyo process ma they are damn confused, and all they can say to themselves is confused, very confused, confused about my life, confused, very confused, super confused, confused about my choice. Someday I wanna change the world, Monday I go and start my work, Tuesday I get some frustration, Wednesday I need some motivation, Thursday I wanna change my goals, Friday I wanna work no more, Saturday I have a date with friend, I realize I wasted my whole week till the very end. And now what do? When you realize you wasted the whole week by the end, you sing the same song. Confused, very confused, confused about my life. Oh yeah man, last time. Confused, super confused. Oh yeah! Confused about my choice. Oh yeah, come on! Confused, very confused. Last one! Confused about my life. Yeah, yeah. Confused, very confused. Confused about my choice. And suddenly I remind myself,